हाम्रा निकायहरूलाई निकम्मा बनाएर राखेका होइनौ। हरेक निकायमा हामीले आफ्ना मान्छेहरूलाई लगेर भर्ती गरेका होइनौँ, अनि आफ्ना मान्छे भर्ती गरेको त्यो ठाउँमा नागरिकको विश्वास छैन भनेर हामी यहाँ कुर्लन मिल्छ सभामुख महोदय? आज सरुवा बडुवामा हुने चलखेल विभिन्न निकायमा आफ्ना मान्छेहरू भर्ती गर्ने करामतले गर्दाखेरि नै हो नेपाली जनताको विश्वास उठेको। विश्वास छैन नेपाली जनतालाई, त्यसकारणले प्रश्न गरिरहेका छन्। यदि त्यसो हुन्थ्यो भने कयौँ प्रतिवेदनहरू सिरानीमुनि लुकाएर राखिएका छन्। कहाँ गए ती प्रतिवेदनहरू? संसद चल्ने समय भनेको कुनै अमुक दलका नेताहरूको कुरा मिल्दा र नमिल्दा होइन, यहाँ नेपाली जनताको मुद्दामा छलफल हुनुपर्छ, संसद चल्नुपर्छ। असन्तुष्टि अभिव्यक्ति गर्ने ठाउँ पनि यही हो, आफ्ना कुराहरू राख्ने ठाउँ पनि यही हो। यो कुरा म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु सभामुख महोदय। शीर्ष नेताहरूको छलफल हुन्छ, शीर्ष नेताहरूको छलफल भइसकेपछि विभिन्न किसिमका भागवण्डाका कुराहरू आउँछन्। ती भागवण्डाको कुरा आइसकेपछि फेरि संसद चलिरहेको छ। यसलाई मध्यनजर राख्दै हामी यही अनुरोध गर्न चाहन्छौँ। हुन त अहिले समाचारमा आएअनुसार संसदीय समितिहरूको भागवण्डा पनि मिलिसक्यो होला, सायद त्यही भागवण्डा मिलेर पनि आज संसद सहज भएको हुन सक्दछ। यदि त्यसो हो भने हामी खुसी छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी सैद्धान्तिक रूपमा प्रमुख प्रतिपक्ष बन्न गयो, जसलाई कुनै पनि संसदीय समितिमा ठाउँ छैन, तर यसबाट हामी चिन्तित छैनौँ। हामीले आफूलाई अझ बढी जिम्मेवार भएको महसुस गरेका छौँ। यति म अनुरोध गर्न चाहन्छु। अब म गृहमन्त्रीज्यू तर्फ आउनुभन्दा अगाडि राज्यका निकायहरूलाई हामीले किन विश्वास नगर्ने भन्ने विषयमा, छानबिनका विषयमा कुराकानी गरौँला, यहाँ छलफल होला। वर्षौँदेखि राजनीतिक हस्तक्षेपले हामीले हाम्रा निकायहरूलाई निकम्मा बनाएर राखेका होइनौँ। हरेक निकायमा हामीले आफ्ना मान्छेहरूलाई लगेर भर्ती गरेका होइनौँ, अनि आफ्ना मान्छे भर्ती गरेको त्यो ठाउँमा नागरिकको विश्वास छैन भनेर हामी यहाँ कुर्लन मिल्छ सभामुख महोदय? आज सरुवा बडुवामा हुने चलखेल विभिन्न निकायमा आफ्ना मान्छेहरू भर्ती गर्ने करामतले गर्दाखेरि नै हो नेपाली जनताको विश्वास उठेको। विश्वास छैन नेपाली जनतालाई, त्यसकारणले प्रश्न गरिरहेका छन्। यदि त्यसो हुन्थ्यो भने कयौँ प्रतिवेदनहरू सिरानीमुनि लुकाएर राखिएका छन्। कहाँ गए ती प्रतिवेदनहरू? हो, यी सबै कुराको छानबिन हुनुपर्छ सभामुख महोदय। सरकारले एयरपोर्टमा एउटा हातले छोडे तापनि सिनामङ्गलमा अर्को हातले समायो भनेर खुसी हुन त सकिन्छ होला, तर सिनामङ्गलबाट लात्ताले प्वाक्क हानेर छोडिदियो पनि भन्न सकिन्छ होला नि। सिनामङ्गलमा नसमातेको भए मालिक कहाँ पुग्थ्यो होला नि? दुईवटा हात र अर्को खुट्टा पनि जलाएको हो कि भनेर अर्को खुट्टा हामीले यहाँ ल्याउन खोज्दैछौँ। गृहमन्त्रीज्यूका काम कारवाहीप्रति उहाँलाई व्यक्तिगत रूपमा पनि र पार्टीगत रूपमा पनि संसदमा पनि उहाँलाई हौसला बढाउनका लागि अगाडि बढेको राजनीतिक दल हो हामी। म यहाँबाट पनि फेरि पनि स्पष्ट गर्न चाहन्छु, उहाँलाई हौसलामा कमी नआओस् भनेर हामीले निरन्तर साथ दिइरहेका छौँ। तर केही प्रश्नहरू त आएका छन् जसको जवाब गृहमन्त्रीज्यूबाट सुनिसकेपछि त्यो यथोचित जवाब भएन र त्यो चित्त बुझेन भने त्यस पछाडिको कदम हामी भनौँला। तर गृहमन्त्रीज्यूलाई मेरो प्रश्न छ, पहिलो कुरा, बाटोमा समातिएको सुनलाई मालिकसम्म किन जान नदिएको होला? यसबारे मेरो प्रश्न छ, जिज्ञासा छ। म आशा गर्दछु गृहमन्त्रीज्यूले चित्त बुझ्दो जवाब दिनुहुनेछ। तिन दिनपछि त्यो कम्पनीमा छापा मारियो, जुन ब्रेक सु ल्याउने कम्पनी थियो, त्यो तिन दिनसम्म त्यो कम्पनीभित्र किन नपुगिएको होला? जहाँ तिन दिनपछि पुग्दा त्यो ब्रेक सु नभएको खाली डब्बाहरू भेटियो, त्यो समय किन दिइएको होला? मेरो गृहमन्त्रीज्यूलाई प्रश्न मात्रै हो। बिस दिनसम्म यो राजस्व अनुसन्धानको छानबिनमा पर्यो, र त्यसपछि जब दबाबहरू बढ्दै गए, अहिले सिआइबीतर्फ यो गएको छ, यो बिस दिनमा यो अनुसन्धानलाई प्रभावित हुने किसिमका कयौँ क्रियाकलापहरू भए होलान्। ती क्रियाकलापहरू हुँदै गर्दा प्रमाण लुकाउने काम, कयौँ मानिसहरू विदेश भाग्ने कामहरू भए, यी कामहरूको जवाब कसले दिन्छ? यसको निगरानी कसरी गरिरहेको छ? म यो कुरामा गृहमन्त्रीज्यूलाई सोध्न चाहन्छु। र अर्को महत्त्वपूर्ण कुरा, सामान्य सभामुख महोदय, सत्तारूढ दलकै नेता यो भेपबाट हुने सुन तस्करीको विषयमा विवादित हुनुहुन्छ। 100 भन्दा बढी पटक सत्तारूढ दलका नेता र उहाँका छोरा बीच कुराकानी भएको, तस्करहरूसँग कुराकानी भएको विषय सार्वजनिक भएको छ कुनै एउटा निकायले गरेको अनुसन्धानबाट। सत्तारूढ दलका नेता भएका कारणले होला, छानबिनका लागि प्रश्न गर्न सक्ने समेत आँट साहस नभएर होला, प्रहरीले मिडियाबाट सूचना चुहाइरहेको छ, मिडियाको प्रयोग गरिरहेको छ, मिडिया ट्रायल गरिरहेको छ। अनुसन्धान कहाँ पुगेर रोकिने हो भन्ने कुराको शङ्का त किन पनि उठाउनु पर्यो भने शङ्काको सुविधा हो यो कि सभामुख महोदय, कि भुटानी शरणार्थी
प्रकरणमा पनि एक ठाउँमा पुगेर केही नाम आउने बित्तिकै अड्कियो, केही नाम आउने बित्तिकै त्यसपछिको ललिता निवासमा केही नाम आउने बित्तिकै अड्किएको थियो। अदालतको आदेशै चाहिँदैन थियो तर अदालतले आदेश गरिसक्यो। अनि बहालवाला सचिव हवाई जहाजको सिटबाट कथालोमा समातेर ल्याइन्छन् देशका पूर्व प्रधानमन्त्रीलाई। अदालतले छानबिन गर्नु भनेको भोलिपल्ट नै जान दिइन्छ।